हेलो नमस्कार, म नरेन्द्र पोखरेल काडागाईबाट। म आज अलिकति भिन्न विषयमा प्रस्तुति दिन गइरहेको छु। पहिलो कुरो, हामी चाहे माटोको खेती गरौँ चाहे अन्य किसिमका खेतीहरू गरौँ जसमा ब्याक्टेरियाको प्रयोग गर्नु राम्रो हुन्छ, ब्याक्टेरिया मात्र होइन ढुसीहरूको पनि प्रयोग गर्नुपर्ने हुन्छ। यो ढुसीहरू हामीहरूलाई आजकल झोलको रूपमा प्राप्त हुन्छन्, कुनै पाउडरको रूपमा प्राप्त हुन्छ, जसमध्ये ढुसीजन्य पदार्थहरूमा चाहिँ हाम्रो ट्राइकोडर्मा भिर्डी भन्ने हुन्छ। एउटा राम्रोसँग हेर्नुहोस्, ट्राइकोडर्मा भिर्डी यसको प्रयोग गर्नुपर्ने हुन्छ। है, मैले चाहिँ यो बायोसिल्ड कम्पनीको लिएर आएको छु, यसको टेस्ट गर्न बाँकी नै छन्। है, तैपनि आशा छ यो राम्रै हुन्छ। यसले के गर्छ भन्दाखेरि माटोमा भएका जति पनि किराहरू गडेबोलाभन्दा बाहेकै फेरि किराहरू हुन्छ उनीहरूको शरीरमा यो पुरै ढुसी लागिदिन्छ र अन्तत्वत्व त्यो प्यारालाइज भएर त्यो मर्छ। जस्तै कुम्ले किराहरू, झुसुल किराहरू यसको सङ्गतमा आयो भनेदेखि मर्न जान्छ। एउटा फाइदा हो, हामीले कीटनाशकको प्रयोग गरिराख्नु पर्दैन। र अर्को कुरो, तपाईँहरूलाई थाहै होला कतिपयका बिरुवाका जराहरू गाँठा फुट्नेले गर्दाखेरि बिरुवा राम्रोसँग हुर्कन सक्दैन र फल पनि लाग्दैन। त्यसको मेन कारण के हो त भन्दाखेरि निमाटोड्सहरूको एट्याकले गर्दा हो। निमाटोड भगाउनलाई हामीले के प्रयोग गर्नुपर्ने हुन्छ भनेदेखि ट्राइकोटरमा सँगसँगै बायोब्याक्टेरियासाइट्स, यसमा सिडोमोनास क्लोरोसेन्स यसको प्रयोग गर्नुपर्ने हुन्छ। यसको प्रयोग गर्नाले त्यस्ता किराहरू पनि मर्छन्। यो राम्रो खालको बेनिफिसियल ब्याक्टेरिया हो, यसलाई मित्र ब्याक्टेरिया पनि भन्छन्। अब यसका साथसाथै हामीहरूले विभिन्न किसिमका युरिया, डिएपी, पोटासको प्रयोग गर्छौँ। त्यो गरिराख्नुपर्ने वास्तवमा जरुरी हुँदैन यदि हामीले राम्रोसँग झोलमलको रूपमा जैविक मललाई प्रयोग गऱ्यो भनेदेखि। जैविक मलको रूपमा चाहिँ अब हामीले के पाउँछ त भन्दाखेरि एजिटोब्याक्टर भन्ने एउटा ब्याक्टेरिया हुन्छ, जसलाई नाइट्रिफाइङ ब्याक्टेरिया भन्छ। नाइट्रोजन यसले हावाबाट खिचेर बिरुवालाई दिन्छ। यसै गरी यसमा चाहिँ अहिले तपाईँलाई मैले देखाइरहेको छु यो झोलमल, यो फेरि EM1 होइन। है, यसमा हजुरलाई विभिन्न किसिमका तत्त्वहरू पाइन्छन्, तत्त्व भन्नाले जैविक तत्त्वहरू, जसमा के छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस्, रोजोबियम, एजोस्पिरिलियम, एसेटोब्याक्टर, एजिटोब्याक्टर, माइसेलियम आदि इत्यादि हुन्छन्। यसले के गर्छ त भन्दाखेरि हावामा भएका अमोनिया तानेर बिरुवाको लागि के गराइन्छ यसले भन्दाखेरि नाइट्रोजन बनाइन्छ। त्यो नाइट्रोजन बनाउने ब्याक्टेरिया चाहिँ यो हो, जसमा चाहिँ सबैभन्दा राम्रो अब दालहन के हन भन्नुभन्दा पनि एजिटोब्याक्टरको हामीले प्रयोग गऱ्यो भनेदेखि नाइट्रिफाइङ ब्याक्टेरिया हो यो। यसले हामीलाई बिरुवाको लागि नाइट्रोजन प्रशस्त रूपमा उपलब्ध गराइन्छ, युरिया हालिराख्नु पर्दैन। अब अर्को कुरो, हामीहरूले PSB भन्छ एउटा ब्याक्टेरिया हुन्छ, फस्फोरस सोलुबलाइजर ब्याक्टेरिया, त्यो राख्यो भनेदेखि त्यसले जमिनमुनि भएका फस्फोरस प्रचुर मात्रामा हुन्छन्, त्यो त्यसलाई घुलनशील अवस्थामा बिरुवाको लागि उपभोग्य गराइन्छ। अर्को हुन्छ KMB, पोटास मोबिलाइजर ब्याक्टेरिया, यसले पनि जमिनमुनि भएका 3.5 फिट 4 फिट मुनि भएका पोटासहरू त्यसलाई सोल्युबल फर्ममा मोबिलाइज गरेर बिरुवालाई दिइदिन्छ। यो चाहिँ यिनीहरू सबै राइजोस्फेयरको वरपर हुन्छन्, जसले गरेर बिरुवा राम्रोसँग हुर्किन्छ। र अब यसको प्रयोग कसरी गर्ने, भन्दाखेरि तपाईँहरूलाई थाहै होला गुड पक्कै थाहा छ, यो जतिसक्दो कालो खालको पुरानो गुड भयो भनेदेखि राम्रो हुन्छ। यो गुड हामीहरूले 20 लिटर पानीमा लगभग 100 ग्राम जति घोलेर हाल्ने र त्यसपछि यी ब्याक्टेरियाहरू, फङ्गिसाइड्सहरू, त्यसपछि आएर यो झोल नाइट्रोजन बनाउने ब्याक्टेरिया PSB KMBहरूको प्रयोग गर्नुपर्ने हुन्छ। यसलाई मजाले घोलेर राखिदिने र प्रत्येक 5 दिनसम्म छोडिदिने।
पाँच दिनसम्म छोडिसकेपछि त्यस पछाडि ढक्कन लगाएर सानो एउटा पाला बनाउनु पर्ने हुन्छ, तर ढक्कन चाहिँ लाउनु पर्ने हुन्छ। त्यो सानो पालाबाट यसलाई पनि अलिकति अक्सिजन चाहिन्छ र यसमा बनेका ग्यासहरू बाहिर जान्छन्, निष्कासन हुन्छन् र यसरी हाम्रा झोलमलहरू तयार हुन्छन्। झोलमल तयार भइसकेपछि यो एक बराबर बिसको रूपमा प्रयोग गर्न सकिन्छ र यो झोलमल हामीले बिरुवाहरूको जरा जरामा पुग्ने गरी हाल्न सक्छौँ, जसले गरेर हामीसँग किरा रोगबाट मुक्त पनि गराइन्छ र हावामा पाइने जमिनमा पाइने जति पनि फर्टिलाइजरहरू छन् त्यो बिरुवालाई उपलब्ध गराइन्छ। यसले एउटा इको सिस्टम मेन्टेन गरिदिन्छ। धन्यवाद।